जति बेला पनि नेपालमा जब जब राजनीति चाहिँ घटना हुन्छ यहाँ चाहिँ अब भारतीयहरूको आगन्तुकहरू खास गरेर चाहिँ बाहिरबाट चाहिँ दक्षिणबाट आउनेहरूलाई उनीहरूलाई नागरिकता कसरी दिने यतिसम्म भयो कि नागरिकताको इतिहासमा लाजो मर्नु कुरा 3 जना चाहिँ नागरिकले नागरिकता प्राप्त 3 जनाले सही गरे उसलाई नागरिकता दिनेसम्म पनि यो देशका राजनीतिक पार्टीहरूले सत्ताधारीहरूले त्यहाँसम्म पुगे। अब उनीहरूलाई अब एउटा हातले सिन्दुर हाल्ने अर्को हातले चाहिँ नागरिकता दिने अनि दुरान नफर्काउँदै आएर यहाँ चाहिँ राजनीतिक अधिकार प्राप्त भइरहने यस्तो सिस्टम संसार कुन देशमा छ? एनजिओ आइएनजिओले जे भाका फलाक्छन् त्यही फलागिरहेका छन् अहिले। तर जबकि यो चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिमा यो विधेयक गएको त 2 वर्ष भयो नि। 2 वर्षसम्म त काङ्ग्रेस बोलेन नि। छोराछोरी बराबरी त एनजिओले बोल्थे। एनजिओले पालेका कतिपय नेत्रीहरूले पनि बोलेको सुनिन्थ्यो। यो खेती के खेती यति सानो मुलुक होइन हाम्रो यहाँ 60-70 लाख तपाईँ चाहिँ यहाँ केही नपाएर काम नपाएर आज त अरबको खाडीमा तपाईँ चाहिँ भन्नु न 300-400 लाख चाहिँ उही छन् 100 लाख आइपुग्यो होला अहिलेसम्म। हाम्रो यस्तो छ विदेशीलाई यहाँ हुल्नको लागि चाहिँ नि त्यो नागरिकताको ढोका चाहिँ खुला उदाङ्गी बनाउनु पर्छ भन्ने कुरा राष्ट्रको हितमा छ। एमसिसी तपाईँ चाहिँ आइपिएसको चाहिँ अभिन्न अङ्ग हो र तपाईँ चाहिँ नि अमेरिकाको चाहिँ एउटा रणनीतिक उद्देश्य पुरा गर्ने हिसाबले कतिपय देशहरूमा यो कार्यक्रम चाहिँ लागू गरेको छ। अब अहिले जे ढाँटढुँट कुरा गरे पनि तपाईँको चाहिँ नि अब अमेरिकाले अहिले नि के गरेको छ भने आउने 16 गते पास हुनुपर्नेमा 17 गते संसदको बैठक गर्नुपर्ने परराष्ट्र मन्त्रीले यहाँको परराष्ट्र मन्त्रीले स्पष्टीकरण लिइहाल्यो। यो खड्को तरेको छ तरे होइन तरे होइन। उनीहरूले यसको म्याद थप्न सक्छन् र चाहिँ पार्टीभित्र अझै पनि दबाब चाहिँ हुनसक्छ। कयौँ मान्छेहरूलाई किन्न सक्छन्। त्यस हुनाले अमेरिकाले तपाईँ चाहिँ मय मारेको छैन। कोरोनाको औषधि अहिलेसम्म निक्लिए छैन भनेर सारा डक्टरहरू वैज्ञानिकहरूले भनिरहेका छन्। अनि कम्युनिस्ट मुख्य नेताले त बुद्धिमान हिँड्छन् घाँटिया। उनीहरूकै चरित्र उनीहरूकै क्रियाकलाप उनीहरूकै सांस्कृतिक स्तर उनीहरूकै व्यवहारले चाहिँ उनीहरू कम्युनिस्ट होइन भएर हामीले त सर्टिफिकेट दिनै परेन नि उनकी उनीहरूलाई तपाईँले हेर्नु न आफ्नो भूमिको स्वर्ग कसले खोज्दैन र भन्नु न। फ्रान्समा के भयो बेलायतमा के भयो गणतन्त्र आइसकेपछि पनि स्वयं तपाईँ चाहिँ नि भारतीय शासकहरूले हिन्दुत्वको चाहिँ नारा लाएर चाहिँ पटक पटक सत्ता आइरहेको छ। त्यसो भएको हुनाले उनीहरूले लागे पुगेसम्म नेपाललाई तपाईँ चाहिँ हिन्दू राज्य बनाउने हिन्दू राज्य बनाइसकेको छ। हिन्दू राज्य चलाउनु त राजा चाहियो त। यही नेपालमा नि कतिपय चाहिँ राजनीतिक पार्टीका मान्छेहरू हिन्दू धर्मको कुरा गरिरहेका छन् होइन। हिन्दू धर्मको कुरा गरेपछि त तपाईँ हिन्दू धर्म चलाउनु त सम्राट चाहियो राजा। यहाँका राजनीतिक पार्टीहरूका कमी कमजोरी महत्त्वाकाङ्क्षाले बाह्य शक्ति पहिले पनि खेलिरहेको थियो अहिले पनि खेल्ने सम्भावना रहन्छ। त्यति भनौँ। राजा पनि देशव्यापी रूपमा भ्रमण गरिरहेका छन् होइन। राजालाई अगाडि सारेर राजाकी जय जय गराएर राजतन्त्रमा चाहिँ तर मार्ने एउटा छ। उनीहरूको त अहिले केही न केही घाँटी सुकेको छ। अहिले त आलो पालो गरेर कि कहाँले खाएको छ कि त पाउँछ नेकपाले खाएको छ देश रजाइ गरेका छ होइन। उनीहरूले सम्पत्ति जोडेका छन् उनीहरूले ठुला घरमा बसेका छन् उनीहरूले ब्याङ्क ब्यालेन्स मिलाएका छन्। नेपालका तस्करहरू भूमाफियाहरू होइन विभिन्न खालका चाहिँ धनाढ्य मान्छेहरू त अहिले उनीहरूसित छन्। त्यसो भएको हुनाले हिजोको स्वर्गीय आनन्द भोगेकाहरूलाई त अहिले तपाईँ चाहिँ निन्द्रा हराम भएको छ नि त। स्वागत छ सर यहाँलाई इन्द्रेणी खबरबाट। धन्यवाद। आरामै हुनुहुन्छ? आरामै छु। पार्टीको बैठक बस्यो बैठकले विभिन्न निर्णय पनि गरेको छ। सरकारले गरेको कतिपय कामलाई सकारात्मक पनि भनेको अवस्था छ र अहिले पछिल्लो समय जसरी देश एउटा कोरोना महामारीमा जुन रोकथामको लागि लागिरहेको अवस्थामा चाहिँ यो चाहिँ ठिक भएन भनेर यहाँले त्यसमा
आपत्ति पनि जनाउनु भएको छ र सँगसँगै पछिल्लो समय सरकारले नक्सा सार्वजनिक गरेको लगायत यो सीमाको विषय भयो नागरिकता विधेयक लगायतका निर्णयहरूलाई सकारात्मक रूपमा पनि यहाँले लिनुभएको छ। समग्रमा चाहिँ यो सरकार नेकपाको जुन सरकार छ अहिलेको अवस्थासम्म आइपुग्दाखेरि चाहिँ जुन मूल्याङ्कन गरेर यहाँले जुन निर्णय भएको छ पछिल्लो समय जसरी यो एकपछि अर्को आइरहेको छ नि, नक्साको विषय आउँछ, फेरि एमसिसीको विषय, नागरिकताको विषय, कसरी हेरिरहनु भएको छ? अब नक्सा जुन तपाईँको चाहिँ नि हाम्रो भारतले अतिक्रमण गरेको कालापानी लिम्पियाधुरा लिपुलेख यो नक्सामा राख्ने कुरा यो अत्यन्त ऐतिहासिक र यो महत्त्वपूर्ण काम हो। सरकारले त्यो गर्यो, त्यो चाहिँ स्वागत योग्य कुरा हो। अरू राजनीतिक पार्टीहरू पनि त्यसमा एक ढिक्का भए। देशको राष्ट्रियताको पक्षमा नेपालको इतिहासमै यो दुर्लभ घटना हो, यो पहिलो घटना हो कि चाहिँ सबै राजनीतिक पार्टीहरूलाई हामीले धन्यवाद दिनुपर्छ। अब अर्को कुरा तपाईँको चाहिँ यो नागरिकता सम्बन्धी के छ भने हामीलाई पहिलो कुरा भूगोलले नै ठगेको छ। एउटा छिमेकी देश एकातिर 1.5 अरब जनसङ्ख्या छ, अर्कोतिर हाम्रो चाहिँ मुस्किलले 3 करोड जनसङ्ख्या छ। अब हामी नै यहाँ चाहिँ टिक्न नसकेर अब 50, 60, 70 लाख हामी विदेशको गल्ली गल्लीमा भौँतारिनु परेको छ। अब यस्तो देशमा जहाँ तपाईँको चाहिँ नि 3 खुला छ सिमाना, यहाँ आवत जावतलाई केही छैन होइन। त्यसो हुनाले यो जुन नागरिकताको कुरा हो, नेपाल भारतको यो नागरिकताको समस्या चाहिँ लामै समयसम्म एउटा चाहिँ अल्झिएको हो र जति बेला नेपालमा राजनीतिक घटना हुन्छ अथवा परिवर्तन हुन्छ सँगसँगै तपाईँको चाहिँ भारतीयहरूलाई चाहिँ नागरिकता दिने कुरा हरेक पटक, चाहे तपाईँले चाहिँ नि अब पञ्चायती व्यवस्था लागू गर्ने बेलामा भन्नुहोस् होइन, अब चाहे तपाईँको चाहिँ पञ्चायत जाने बेलामा भन्नुहोस्, चाहे 62-63 आन्दोलनको कुरा भन्नुहोस्, अब चाहे जति बेला पनि नेपालमा जब जब राजनीति चाहिँ घटना हुन्छ यहाँ चाहिँ अब भारतीयहरूको आगन्तुकहरू खास गरेर चाहिँ बाहिरबाट चाहिँ दक्षिणबाट आउनेहरूलाई उनीहरूलाई नागरिकता कसरी दिने, यतिसम्म भयो कि नागरिकताको इतिहासमा लाजो मर्नु कुरा 3 जना अब चाहिँ नागरिकले नागरिकता प्राप्त 3 जनाले सही गरे उसलाई नागरिकता दिनेसम्म पनि यो देशका राजनीतिक पार्टीहरूले सत्ताधारीहरूले त्यहाँसम्म पुगे होइन। त्यसो भएको हुनाले निर्दललाई जिताउन बहुदललाई हराउनको लागि पनि लाखौँ लाख तपाईँको चाहिँ अब भारतीयहरूलाई भोटर लिस्टमा राखेर उनीहरूलाई पछि चाहिँ नागरिकता दिने काम भयो। त्यसो हुनाले अब यही रूपले यही किसिमले नागरिकताको ढोका खुला गर्ने हो भने अब हाम्रो समय त गयो, हामी पछिको पुस्तामा चाहिँ नेपाली अलमतमा पर्ने, बाहिरबाट आउनेहरू अलमतमा पर्ने र यसलाई चाहिँ यो फिजी हुने जुन खतरा छ, डर छ, त्यो खतरा टरेको हो। अब अहिले पनि टरेको छैन, केही चेकअप हुन्छ त्यसले किनभने अब लाखौँ अब उताबाट बिहा गरेर यहाँ आउने हुन्छन्, अब त्यस्तै तपाईँको चाहिँ अब उत्तरतिरबाट पनि आउँछन्। अब उनीहरूलाई अब एउटा हातले सिन्दुर हाल्ने अर्को हातले चाहिँ नागरिकता दिने अनि दुरान नफर्काउँदै आएर यहाँ चाहिँ राजनीतिक अधिकार प्राप्त भइरहने यस्तो सिस्टम संसार कुन देशमा छ? अमेरिकामा छ कि बेलायतमा छ कि जापानमा छ कि पाकिस्तानमा छ कि बङ्गलादेशमा छ कि ल भन्नु न। त्यसो भएर कहीँ नभएको जात्रा हाँडी गाउँ भने जस्तो हामी यहाँको चाहिँ शासन गर्ने यहाँको राजनीति गर्नेहरू के भयौँ भने चाहिँ एकदम सत्ता र शक्तिको लागि देशको राष्ट्रियता सार्वभौमता र अखण्डतालाई हामीले केन्द्रमा राखेनौँ। हामीले राजनीति गर्ने र प्रशासनमा बस्नेहरूले आफ्नो स्वार्थलाई केन्द्रमा राख्यौँ। गुटगत स्वार्थ, व्यक्तिगत महत्त्वाकांक्षा, सत्ताको आकाङ्क्षा, उताको आशीर्वाद चाहिने हेर्नुहोस् है। त्यसो भएको हुनाले यहाँ चाहिँ नागरिकताको लागि जो व्यवस्था थिएन, राज्य व्यवस्था तथा सुशासन समितिले त्यो निर्णय गर्यो। त्यो गरेपछि अहिले ठुलो खैला बेला छ।
खैलाबैला पनि छ, ठुलो खैलाबैला। तर जसरी यहाँले अघि पनि भन्नुभयो जति पनि परिवर्तनपछि यो न्यायिकताको विषय आइरहँदाखेरि 46 सालपछि यस्तै 63 सालपछि जति पनि न्यायिकता लिए अङ्ग्रेजधारीहरूले न्यायिकता लिइसकेपछि उनीहरू चाहिँ किन त्यो सङ्गठित रूपमा देखिन्छ नि त्यो विभिन्न होइन, उनीहरूले पहिले तपाईँ चाहिँ जसरी सजिलै यहाँ नागरिकता लिएर राजनीतिक अधिकार प्राप्त गरेको नेपालको चाहिँ अब आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा जुन उनीहरूले यहाँ ढलिमली गर्न पाइरहेका छन् नि, त्यसमा त अलिकति यो 7 वर्ष व्यवस्थाले अलिकति तपाईँको चाहिँ नि छेक्यो, अलिकति वेट गर्नुपर्ने भयो। त्यसो भएको हुनाले अहिले तपाईँ चाहिँ तराईमा आन्दोलन भएको छ र यतिसम्म कि यो 2 वर्षसम्म त्यो विधेयक चाहिँ राज्य व्यवस्था समितिमा छँदाखेरि चुहुँसम्म नगरेको काङ्ग्रेसले नै अहिले तपाईँको चाहिँ मुख खोलेको छ र चाहिँ नि छोरा र छोरीमा विभेद भयो भनेर एनजिओको राग अलापेको छ उसले। यो 2 वर्षसम्म किन अलापेन उसले? त्यसो हुनाले अङ्गीकृत नागरिकको व्यवस्था के हो अहिले गरेको व्यवस्था भने यदि विदेशीका छोरी नेपालमा आउँछन् बिहा गरेर भने उनीहरूलाई 7 वर्षपछि अङ्गीकृत नागरिकता दिनुपर्छ र चाहिँ पुरुष चाहिँ यदि कोही विदेशी पुरुषले नेपालको चाहिँ नागरिकता लिन चाहन्छ भने त्यो चाहिँ अङ्गीकृत नागरिकताको लागि चाहिँ छुट्टै व्यवस्था छ। ऊ 15 वर्ष बस्नुपर्ने, नेपालको चाहिँ अब भाषा जान्नुपर्ने अथवा नेपाललाई चाहिँ उल्लेखनीय त्यस्तो योगदान गरेको त्यो शर्त पुरा गरेपछि मात्रै पुरुषले अङ्गीकृत नागरिकता व्यवस्था गर्ने व्यवस्था छ। नेपालको सुरुदेखि 9 सालदेखि नै महिलालाई जुन तपाईँको चाहिँ छुट थियो, अब बिहाकै दिन तपाईँको चाहिँ एउटा हातले सिन्दुर हाल्यो अर्को हातले तपाईँ नागरिकता दिने जो व्यवस्था थियो त्यो यसपालि व्यवस्था गर्न आछन्। त्यही पनि त्यो व्यवस्थामाथि चाहिँ ठुलो आक्रमण छ। नत्र त विदेशीले नागरिकता विदेशी पुरुषले अङ्गीकृत नागरिकता लिने कुरा त 9 सालदेखि 20 सालदेखि 46 सालदेखि 62 सालदेखि 72 सालदेखि संविधानमा कानुनमा जे व्यवस्था छ त्यो निरन्तर त्यही व्यवस्था अहिले पनि। त्यसो भएको हुनाले अहिले एक थरीले चाहिँ नि एनजिओ आइएनजिओहरूले यहाँ तपाईँको चाहिँ काङ्ग्रेस र मधेस केन्द्रित दलहरू होइन, एनजिओ आइएनजिओले जे भाका फलाक्छन् त्यही फलागिरहेका छन् अहिले। तर जबकि यो चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिमा यो विधेयक गएको त 2 वर्ष भयो नि, 2 वर्षसम्म त काङ्ग्रेस बोलेन नि। छोराछोरी बराबरी त एनजिओले बोल्थ्यो। यहाँ एनजिओले पालेका कतिपय नेत्रीहरूले पनि बोलेको सुनिन्थ्यो। यो खेती के खेती, यति सानो मुलुक होइन, हाम्रो यहाँ 60-70 लाख तपाईँको चाहिँ यहाँ केही नपाएर काम नपाएर आज चाहिँ अरबको खाडीमा तपाईँको चाहिँ भन्नु न 300-400 लाख चाहिँ उहीँ छन्, 100 लाख आइपुग्यो होला अहिलेसम्म। हाम्रो यस्तो छ विदेशीलाई यहाँ हुल्नको लागि चाहिँ नि त्यो नागरिकताको ढोका चाहिँ खुला उदाङ्गी बनाउनुपर्छ भन्ने कुरा राष्ट्रको हितमा छ। अब यो समाधान इतर त गएको होइन नि अहिले यो जुन 7 वर्षपछि मात्रै अङ्ग्रेज नागरिकता दिने जुन विदेशी बुहारीलाई नागरिकता दिने जुन प्रावधान आयो, अब यो समाधानतर्फ गएको त नागरिकताको विषय जति बेला यो समाधान यही हो। यो चाहिँ एउटा सीमा स्वयं भारतले 7 वर्षको अवधि राखेको छ, पाकिस्तानको छ, केही त्यस्तै भुटानको छ। विभिन्न देशले विदेशीहरूलाई चाहिँ अब देशमा ल्याएर नागरिकता दिने त प्रावधान छ त। कोहीको 4 वर्ष होला, कोहीको 6 वर्ष होला। अब मालदिप्समा त 12 वर्ष छ, त्यो पनि मुसलमान हुनुपर्छ त्यहाँको नागरिक हुन। हेर्नु त भुटानमा तपाईँको चाहिँ 12 वर्ष कि 15 वर्ष छ, छोराछोरी पाएपछि बल्ल दिन्छ। त्यो नहेर्ने, त्यो नपढ्ने, नहेर्ने, थाहा पाइ हो नि। त्यस कारण तपाईँको चाहिँ नि अहिले जुन 7 वर्ष चाहिँ वैवाहिक अङ्गीकृत नागरिक बाहिरबाट आउने, विदेशबाट आउने महिलालाई, भारतमा कुरा नगरौँ, चीनबाट पनि आउँछ अहिले त तपाईँको चाहिँ अन्तर्राष्ट्रियमा जापानमा पनि बिहा गरेका छन् नेपालीले, अमेरिकन युरोपतिर जोसुकै महिला होस्। त्यही कारण अङ्गीकृत नागरिकता पाउनको लागि 7 वर्ष चाहिँ लाग्छ। 7 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता दिने प्रावधान छ। पुरुषको लागि चाहिँ वैवाहिक नागरिकताको प्रावधान चाहिँ छैन। हुन्छ, अब अलिकति यो एमसिसीको बारेमा कुराकानी गर्दा नि जस्तो यहाँले विरोध गरिरहनु भएको छ, अब सत्तारूढ दलभित्रै पनि यसमा जुन रस्साकसी देखिएको छ नि, अब यो जसरी हुन्छ पारित गर्नको लागि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पनि लागि परेको अवस्थामा चाहिँ यो
नेपाली जनताले जसरी आम सर्वसाधारणले विरोध गरिरहेका छन् नि यो एमसिसी जसरी पनि खारेज हुनुपर्छ भनेर यहाँले कसरी हेरिरहनु भएको छ, पार्टीले कसरी हेरेको छ यो विषयलाई? अब हामीले बुझ्नुपर्ने कुरा के हो भने तपाईँ चाहिँ नि ठुला राष्ट्रहरूले नेपाललाई चाहिँ आर्थिक सहायता दिनु थालेको त 7 सालदेखि हो नि। 7 सालदेखि अहिलेसम्म विदेशीले दिएको आर्थिक सहायता हिसाब गर्ने हो भने 7 खरबमा बढी हुन्छ। त्यस्तो ठुला राष्ट्रले नेपाल जस्तो देशलाई बहुराष्ट्रिय कम्पनीहरूले देशहरूले भन्नु न, अब विश्व ब्याङ्कले दियो, अन्तर्राष्ट्रिय मुद्रा कोष दियो, अरू कतिपय भारतले दियो होला, अमेरिकाले, चाइनाले, होइन जति पनि सहायता नेपालमा आयो होइन त्यसको विरोध नेपाली जनताले कहिले गरे त? यसपालि तपाईँ चाहिँ एमसिसी आउँदाखेरि सर्वसाधारण जनतासम्म तपाईँ चाहिँ यो कोरोनाको मारमा कोरोना सरोस् यो चाहिँ एमसिसी चाहिन्न भनेर चाहिँ सडकमा त्यो गएको हिसाबले पनि हामीले के बुझ्नुपर्छ भनेर भन्दाखेरि एमसिसी नेपाल र नेपालीको समृद्धिको लागि भारतले दिन खोजेको होइन। एमसिसी तपाईँ चाहिँ आइपिएसको चाहिँ अभिन्न अङ्ग हो र तपाईँ चाहिँ नि अमेरिकाको चाहिँ एउटा रणनीतिक उद्देश्य पुरा गर्ने हिसाबले कतिपय देशहरूमा यो कार्यक्रम चाहिँ लागू गरेको छ। श्रीलङ्काले त खारेजी गर्यो। त्यस कारणले स्वयं सत्ता पोहोर साल भदौ असौ नै पारित गर्न भनेको हो नि यो त। किनबहादुर महराले तपाईँ चाहिँ त्यो विधेयक दर्ता गरिदिएन, त्यसको शिकार हुने भयो त। र यसपालि पनि तपाईँको चाहिँ नि त्यो स्वयंमा माघमा बसेको नेकपाको केन्द्रीय समितिको बैठकले त्यहाँ जब विवाद भएपछि झलनाथजीको नेतृत्वमा कार्यदल बनेको छ। कार्यदलले 12-15वटा चाहिँ प्रावधान छन्, जुन प्रावधान हटाउने हो भने एमसिसी स्वीकार गर्ने हो, होइन भने त्यहाँ राखेका चाहिँ प्रावधानले देशको तपाईँ चाहिँ नि अब राष्ट्रियतामाथि नै चाहिँ अब घातक हुन्छ यो। त्यस हुनाले अमेरिकाले नेपालीहरूको विकासको लागि होइन, आफ्नो रणनीतिक उद्देश्य पुरा गर्न र चीनलाई तपाईँ चाहिँ नि घेरा हाल्नको लागि चाहिँ नेपालमा आफ्नो सैनिक अड्डा बनाउने उद्देश्य हो भन्ने कुरा सोझै त उहाँहरूले भन्नुभएको होइन। घुमाउरो रूपले त्यहाँ चाहिँ एमसिसी भित्रका जो प्रावधानहरू छन् त्यो प्रावधानको विरोध चाहिँ उहाँहरूले गर्नुभएको छ र यिनी कुराहरू हटाउने हो भने एमसिसी स्वीकार गर्नुपर्छ। 14 अरब त हाम्रै पैसा छन् त्यहाँ, हाम्रो पैसा कहीँ अत्तो छैन त्यहाँ। जब त एमसिसीको कुरा आउँछ नेपालमा त्यो लागू हुने योजना हो चाहिँ नि अब विवाद भयो भने कानुन कसो लागू हुने? एमसिसीको। हेर्नुहोस् है। अनि तपाईँको चाहिँ नि अब त्यो भइसकेपछि त्यस्तै तपाईँको चाहिँ बौद्धिक सम्पत्ति कसको हुने? एमसिसीको। अनि खारेज गर्न पर्यो भने तपाईँको चाहिँ नि उसैले खारेज गर्ने एमसिसी। त्यहाँ यस्ता प्रावधान छन् जुन प्रावधानलाई तपाईँको चाहिँ नि त्यहाँ हेर्दा पढ्दा यति क्लिस पनि छ त्यो दस्तावेज जो त अङ्ग्रेजी जाने घगडानले पनि त्यहाँ बुझ्दैन सिद्धिविधिहरू। त्यस किसिमले तपाईँको चाहिँ नि अमेरिकाको के भन्दाखेरि चाहिँ नि अहिले संसारमा उसको प्रभुत्व घट्दै गएको छ। पहिले रुस विघटन भएपछि तपाईँको चाहिँ उसको एकलौटी थियो पृथ्वीमा, अहिले उसलाई टक्कर चाइनाले दिइरहेको छ। संसारको बजार कब्जा गर्ने कुरामा चाइना पनि तपाईँको चाहिँ उसले कब्जा गर्दै गइरहेको छ। स्वयं अमेरिकालाई आछु पर्यो त्यो। त्यसो हुनाले नेपालमा त्यो बाटो विस्तार गरिदिने, विद्युत प्रसारण लाइन बनाइदिने, त्यही काममा त्यही पैसा चाहिँ युएसएडको माध्यमबाट दिए हुन्थेन? पहिले अमेरिकाले जुन माध्यमबाट दिन्थ्यो नेपालीहरूले त्यसै दिए हुने थिएन? नेपालीकै विकास हो भने। त्यस कारणले जति डोरी बाटे पनि गाँठो एउटै हो। जति कुरा जे गरे पनि अब नेपाली जनताले बुझेरै यो एमसिसी नेपाल र नेपाली राष्ट्रको नेपालको हितमा छैन। अमेरिकाको रणनीति गर्न यो चाहिँ यो एमसिसी आइपिएसको अभिन्न अङ्ग हो भने त अमेरिकाका चाहिँ जिम्मेवार ठाउँमा बसेका जिम्मेवार पदाधिकारीले भनिरहेछन्। त्यो हामीले भनेको भन्दा पनि उनीहरूले नि कन्भिन्स गरे त पहिले। अब अहिले जे ढाँटढुँट कुरा गरे पनि तपाईँको चाहिँ नि अब अमेरिकाले अहिले नि के गरेको छ भने आउने 16 गते पास हुनुपर्नेमा 17 गते संसदको बैठक गर्नुपर्नेमा परराष्ट्र मन्त्रीले यहाँको परराष्ट्र मन्त्रीलाई स्पष्टीकरण लिइहाल्यो।
यो खड्को तरेको हो, यो तरे होइन, स्थगित भएर तरे होइन। उनीहरूले यसको म्याद थप्न सक्छन् र चाहिँ पार्टीभित्र अझै पनि दबाब चाहिँ हुनसक्छ, कयौँ मान्छेहरूलाई किन्न सक्छन्। त्यस हुनाले अमेरिकाले तपाईँ चाहिँ मय मारेको छैन। तपाईँले आर्थिक सहायता पाउनेले मलाई चाहिएन भो भनेर यत्रो विरोध भइसक्यो त उसले किन बल गरेको छ भन्नुहोस् त। यसबाट नि के बुझ्यो, अमेरिकाको परराष्ट्र जस्तो मन्त्रीले हाम्रो परराष्ट्र मन्त्रीलाई चाहिँ बोलाएर त्यो पिरल पोख्नु, त्यो चिन्ता प्रकट गर्नु के हो? दालमा कालो त है, त्यो लाटाले नि बुझ्छ त यस्तो कुरा। त्यस कारणले चाहिँ एमसिसी चाहिँ नेपालको चाहिँ हितमा छैन, यो खारेज हुनुपर्छ। पास गर्नकै लागि संसदबाट अनुमोदन गर्नकै लागि यो पहल कदमी भइरहेको छ भने हुबहु यो पास भएर आउने हो भने कस्तो हुन्छ? त्यो भनिहाल्यो, हुबहु पास भएर आएपछि नेपालको लागि चाहिँ यो खतरा हुन्छ। त्यस कारणले तर पार्टी नेकपा भित्रै पनि जुन किसिमको विवाद होइन, यसलाई खारेज भए नेकपा भित्रैका तपाईँ चाहिँ साथीहरूले खारेज गर्छन् सक्छन्, होइन भने हाम्रो त समर्थन छ होइन। त्यस हुनाले यो चाहिँ यहाँ कार्यान्वयन गर्न लागेकै 3-4 वर्ष भइसक्यो। 3.25 अर्ब रुपियाँ त खर्च गरिसकेका छन्। 5 स्टार होटेलमा चाहिँ कार्यक्रम छ, 5 स्टार तलब खाइसकेका छन्। हेर्नुहोस्, पैसा त खर्च गरिसकेका छन् नि। जब पार्लियामेन्टबाट पास गरेपछिमा कार्यान्वयन गर्नु पर्थ्यो, पहिला त पार्लियामेन्टबाट कार्यान्वयन पास गराउनु पर्थ्यो नि। त्यसो भएर के हो भने नेपाली भोका छन्, नेपाली चाहिँ पद प्रतिष्ठाका लुब्ध छन्, सत्ता र शक्तिको लागि उनीहरूले जस्तो शर्त पनि स्वीकार चलन छ नेपालमा। त्यसो हुनाले यो सम्झौता चाहिँ नेपालीलाई बोकाउन सकिन्छ भन्ने अमेरिकनहरूको दृढ आँट छ र अहिले पनि सकेसम्म प्रतिपक्ष चिच्याएको हेर्नु न, उनीहरू रिसाउँछन् अरे महाकाली सन्धि पारित गर्दाखेरि अहिलेका प्रतिपक्ष र अहिलेका सत्ताधारीहरू थिएनन्। यही भने हो नि उनीहरूले, यो महाकाली सन्धि हामीले गर्दैनौँ भने भारत जस्तो ठुलो देश रिसाउँछ। यो चाहिँ महाकाली सन्धि चाहिँ हामीले स्वीकार गरेपछि चाहिँ पश्चिमबाट घाम उदाउँछ भन्ने तीर्थको जलस्रोत मन्त्री अहिले पनि जिउँदैछन् उनी। ल भन्नुहोस्, महाकाली सन्धिबाट अप्पर कर्णालीबाट नेपाली जनताले कति फाइदा उठायो? त्यस कारणले यो साम्राज्यवादीहरूको शक्ति राष्ट्रको दलाली गरेर नेपालमा राजनीति गर्ने, प्रशासनमा बस्ने सबै नभनौँ तर ठुलो तपाईँको चाहिँ जत्था छ नेपालमा। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यो अब संसदबाट अनुमोदन हुन्छ भन्नुभएको होइन, उहाँले भनेको त पोहोरै हो नि। त्यो त पार्टीले मान्नु पऱ्यो नि, पार्टीले गरिदिनु पऱ्यो नि। पोहोर भदौमै चाहिँ त्यो चाहिँ विधेयक दर्ता नगरेकोमा कृष्णबहादुर मोहराको कान्तिपुर पत्रिकामा अन्तर्वार्तै आछ उहाँको। यो सभामुखको चाहिँ लापरवाहीले गर्दाखेरि यो दर्ता भएन। पोहोर भदौ असोजमै हो पास गराउन लागेको, खोजेको त पोहोर भएन। त्यसपछि अहिले पनि चाहिँ गडबड छ। 16 गते पास गराउने भने 17 गते बैठक भएको छ। त्यसो हुनाले अमेरिकाले पुगेसम्म यो चाहिँ म्याद थपाएर फेरि पनि यो आयोजना चाहिँ नेपाली जनतालाई खाए खा नखाए घिच, यो हाम्रो चाहिँ सहयोग लिनै पर्छ, मान्नै पर्छ, स्वीकार गर्नुपर्छ भनेर अमेरिकाले टुप्पीदेखि पैतलासम्मको बल निकालेर चाहिँ लगाइराखेको छ। त्यो हाम्रो टिठले होइन। नेपालीहरूको बाटो मुक्त गराउनु पऱ्यो। नेपालमा चाहिँ उत्पादित भएको बिजुली भन्नु न, बिजुली कहाँ लगेर बेच्लान् यिनीहरूले चाहिँ ट्रान्समिसन लाइन नभएर भने हाम्रा पिरले होइन, पिर उनीहरूकै हो। अहिले संसारमा चाहिँ एक छत्र रजाइ गरेको अमेरिका चीनसित टक्कर लिनु परेको छ। त्यसो हुनाले चीन विरोधी तपाईँको चाहिँ जसरी जापानमा अहिले पनि अमेरिकी सेना छ, दक्षिण कोरियामा छ, अफगानिस्तानमा बल्ल फर्काउँदैछ भनेपछि विभिन्न देशमा तपाईँको चाहिँ उसले आफ्नो भनौँ न इरानको सैनिक जनरललाई इराकमा आएर हाने त्यो उसले त। त्यस हुनाले अमेरिकी साम्राज्यवादको जुन चाहिँ नाङ्गो नाच छ संसारमा अहिले पनि, अब त्यसलाई चाहिँ अब रोक्न त संसारभरिका जनता चाहिँ आवाज उठाइरहेका छन्। तैपनि उसले दक्षिण पूर्वी एसिया होइन, यो चाहिँ प्रशान्त महासागरका तीरका देशहरू, यी देशहरूमा आफ्नो प्रभाव जमाएर यहाँको प्राकृतिक साधन स्रोत र विशेष गरेर त चाहिँ नि चीनका विरुद्ध खेल्ने स्थान बनाउनको लागि उसले गरेको यो योजना हो। यो मैले मात्रै भने होइन, यसबारेमा जान्ने ठुला ठुला जो अमेरिकासँग बिक्री भइसकेका छन्, बिकिसकेका छन्,
दलाली गरिरहेछन् उनले त यो स्वीकार गर्दैनन्। तर निष्पक्ष देश र नेपाल राष्ट्र र नेपालीको हित चाहने विद्वानहरू, बुद्धिजीवीहरू, मिडियाहरूले यो कुरा बुझेका छन्। ओली सरकारको न्यायिकता र जुन नक्साको विषयलाई लिएर चाहिँ यहाँले स्वागत पनि गर्नु, स्वागतयोग्य निर्णय भनिरहँदाखेरि यो सरकार चाहिँ कम्युनिस्टै होइन पनि भन्नु पनि होइन, जुन कुरा हो त्यही कुरा भन्ने न हो। यो कम्युनिस्टको सरकार भए त्यहाँ अहिले बैठक बसेको कम्युनिस्टको बैठक त्यस्तो हुन्छ। यो कोरोनाको औषधि अहिलेसम्म निक्लिए छैन भनेर सारा डाक्टरहरू, वैज्ञानिकहरूले भनिरहेका छन्। अनि कम्युनिस्टका मुख्य नेताले त बुटी बाँधेर हिँड्छन् घाँटिया। उनीहरूकै चरित्र, उनीहरूकै क्रियाकलाप, उनीहरूकै सांस्कृतिक स्तर, उनीहरूकै व्यवहारले चाहिँ उनीहरू कम्युनिस्ट होइन भने हामीले त सर्टिफिकेट दिनै परेन नि। उनकी उनीहरूलाई तपाईँले हेर्नु न, एउटा चाहिँ अन्धविश्वासी मान्छेले त त्यो बुटी बाँधे होइन भनेपछि त त्यस हुनाले बुटीको कुरा त अब सिद्धियो। स्वास्थ्य मन्त्रालयले पनि सबै खण्डन गर्यो। त्यस हुनाले हाम्रो कुरा के हो भने अहिले पनि यो सरकार गणतन्त्रको पक्षमा छ, धर्मनिरपेक्षताको पक्षमा छ र तपाईँको चाहिँ नि केही न केही तपाईँको चाहिँ नि अरू पार्टीहरू यो पहिले भन्दा अहिले जुन देशको राष्ट्रियताको पक्षमा यो तपाईँको चाहिँ अघि अडिएको छ। यस मानेमा उसले राम्रो गरेको कुरा त राम्रो भन्नु पर्यो नि, होइन? अब यस बिचमा यो नक्साको कुरा आयो, एमसिसीको कुरा छ, अनि नागरिकताको विषय आइरहँदा पूर्व राजा ज्ञानेन्द्र शाहले पनि यो निषेधको राजनीति चाहिँ हुँदैन भनेर पटक पटक यो एउटै आशयको अभिव्यक्ति चाहिँ बेला बखतमा आइरहेको छ नि, कसरी हेर्न सक्नुहुन्छ? होइन, अब के हुन्छ भने क्रान्ति भएपछि प्रतिक्रान्तिकारीहरूले त्यो खोज्छन्। आफ्नो गुमेको स्वर्ग कसले खोज्दैन र भन्नु न। फ्रान्समा के भयो, बेलायतमा के भयो, गणतन्त्र आइसकेपछि पनि नेपालकै कुरा गर्नुहुन्छ भने पनि राणा शासन गइसकेपछि तिनै राणाहरूले तपाईँको चाहिँ पर्दा परिषद पार्टी खोलेर होइन अब विशेश्वरलाई काट्न हिँडे होइन, भर शमशेर फुकोरी समाएर त्यसो हुनाले तपाईँको चाहिँ जहाँ क्रान्ति हुन्छ त्यहाँ प्रतिक्रान्तिको लागि प्रयत्न हुन्छ। नेपालको सन्दर्भ हुन्न। तर जनताले पनि त अब यो स्वयं यो छोटे राजाहरू भयो, यिनीहरूले गर्न सकेनन्, सपनाहरू मात्रै धेरै बाँडे तर व्यवहारमा कार्यान्वयनमा त्यो देखाउन सकेनन् भनेर अब एउटै राजै चाहिँ ठिक भन्न पनि थालिसके नि। अब त्यो भन्नुको पछाडि जनताको नि आफ्नो पीडा हो, होइन? एउटो मन्त्रीमण्डलले हुनेमा 8वटा मन्त्रीमण्डल छ, एउटो संसदले हुनेमा 8 ठाउँ संसद छ, होइन? लाखौँ कर्मचारी छन्, लाखौँ सत्तापक्षीय चाहिँ अब कार्यकर्ताहरूलाई पाल्नु परेको छ नेपाली जनताले। त्यसो भएको हुनाले जनताले त्यसो भनेको कुरा के हो भने त्यत्रा कुरा गरेर समाजवादको कुरा गरेर अब संविधान बनेपछि चाहिँ सबैको समस्या समाधान हुन्छ, गणतन्त्र आएपछि सबै समस्या समाधान हुन्छ, संविधानमा चाहिँ समाजवाद उन्मुख संविधान लेख्ने। अब त्यसो हुनाले जनता त चैत 10 गतेसम्म त दिनको 500-2000 गरेर जान्थ्यो त विदेशतिर। अहिले पो यो कोरोनाले छेक्यो। अब ती विदेशबाट गएका चाहिँ नि 100औं लास आइरहेको छ। देशको यो हालत भएपछि त जनताले त आक्रोश पोख्ने भए। त्यस कारणले जनताले नि के बुझ्नुपर्छ भन्दाखेरि त पाउँछ नि, राजालाई पनि त 241 वर्ष पालेकै हो त हामीले। त उनले पनि त नेपाली जति पनि विषय आइरहेको छ यो राजालाई फर्काउनको लागि आइरहेको छ भनेर पनि टिका होइन, स्वयं तपाईँको चाहिँ नि भारतीय शासकहरूले हिन्दुत्वको चाहिँ नारा लाएर चाहिँ पटक पटक सत्ता आइरहेका छन्। त्यसो भएको हुनाले उनीहरूले लागे पुगेसम्म नेपाललाई तपाईँको चाहिँ हिन्दू राज्य बनाउने, हिन्दू राज्य बनाइसके त हिन्दू राज्य चलाउनु त राजा चाहियो त। यही नेपालमा नि कतिपय चाहिँ राजनीतिक पार्टीका मान्छेहरू हिन्दू धर्मको कुरा गरिरहेका छन्, होइन? हिन्दू धर्मको कुरा गरेपछि त हिन्दू धर्म चलाउनु त सम्राट चाहियो, राजा। त्यसो हुनाले अब राजाले पनि त्यो सपना देखेका छन्। भारत राजगद्दीमा बस्ने सपना छ पूर्व राजा ज्ञानेन्द्र किन नहो नि? उनी जहाँ जान्छन् उनका चाहिँ वरिपरि बस्नेले चाहिँ राजा आऊ देश बचाऊ भनेर उफ्रेको होइन।
उफ्रेको सुन्नुहुन्न तपाईँ? पारस एयरपोर्ट जहाँसम्म चाहिँ राजा आऊ देश बचाऊ उहाँ उफ्रेको त्यो पारसले देश बचाउने कसैले कल्पना गर्न सक्छ? त्यसो भएको हुनाले अब समाजमा तपाईँको चाहिँ नि अब क्रान्तिपछि प्रतिक्रान्तिको धन्ना हुन्छ। त्यसो हुनाले नेपाल पनि त्यसबाट अब अछुतो हुँदैन। अब सकेसम्म भारतले नेपालमा राजा ल्याउन चाहन्छ होइन, भारतीय सबैले होइन, अहिलेको यो हिन्दूवादी जुन छ नि भाजपा, अब यिनीहरू त जनसङ्घी नै हुन्, यिनीहरू त धर्मको राजनीति नै गर्छन्। अरू सबै जातिकालाई चाहिँ भारतमा आउन नागरिकता दिने अरे, मुसलमान चाहिँ कसैलाई नदिने भनेपछि त्यो कस्तो जातीय साम्प्रदायिक राजनीति गरिरहेछन् उनीहरूले। नेकपाभित्र नि जुन अहिले किचलो देखिएको छ नि, फेरि पुष्पकमल दाहाल प्रचण्डले पनि मैले त्यो आलो पालो छोडेर चाहिँ गल्ती गरेँ भनेर पनि भन्नुभयो। योसँग चाहिँ ठ्याक्कै यो जोडेर हेर्न सकिन्छ होइन? यहाँका राजनीतिक पार्टीहरूका कमी कमजोरी महत्त्वाकाङ्क्षाले बाह्य शक्ति पहिले पनि खेलिरहेको थियो, अहिले पनि खेल्ने सम्भावना रहन्छ, त्यति भनौँ। राज संस्था फर्काउनलाई ठुलो भरपुर योजना होइन, योजना भन्दा नि त्यो प्रयत्न भइरहेको छ। स्वयं राजा पनि देशव्यापी रूपमा भ्रमण गरिरहेका छन् होइन? राजालाई अगाडि सारेर राजाकी जय जय गराएर राजतन्त्रमा चाहिँ तहर मार्नेहरू त छ नि त। उनीहरूको त अहिले केही न केही घाँटी सुकिएको छ। अहिले त आलो पालो गरेर कि कहाँले खाएको छ कि त पाउँछ नेकपाले खाएको छ, देश रजाइ गरेको छ होइन? उनीहरूले सम्पत्ति जोडेका छन्, उनीहरूले ठुला घरमा बसेका छन्, उनीहरूले ब्याङ्क ब्यालेन्स मिलाएका छन्। नेपालका तस्करहरू, भूमाफियाहरू होइन, विभिन्न खालका चाहिँ धनाढ्य मान्छेहरू त अहिले उनीहरूसित छन्। त्यसो भएको हुनाले हिजोको स्वर्गीय आनन्द भोगेकाहरूलाई त अहिले तपाईँ चाहिँ निन्द्रा हराम भएको छ नि त। आफ्नो गुमेको स्वर्ग फिर्ता गर्नलाई त्यो सपना देख्छन्। नेपालको मात्रै होइन, यो अन्तर्राष्ट्रिय रूपमा पनि ती सम्भावनाहरू हुन्छन्। हजुर, अब अन्तिममा पनि छ यो नक्साको विषयमा नि, जस्तै लिपुलेक लिम्पियाधुरा कालापानी सहितको जुन भूभाग समेटेर नक्सा सार्वजनिक गरिसकेपछि वार्ता हुन सकेको अवस्था छ नि। यही बिचमा चीन र भारत बिच पनि जुन सीमा विवाद उत्कर्षमा पुग्यो नि, तर त्यहाँ चाहिँ वार्ता हुन सक्यो, यहाँ वार्ता हुन नसक्नुमा चाहिँ भारतीय शासकहरू के हो भने 300 वर्षसम्म तपाईँ चाहिँ ब्रिटिस साम्राज्यवादको चाहिँ गुलामी गरेर बसेका हुन् उनीहरू। त्यसो हुनाले नेपाललाई नि उनीहरूले जबरजस्ती गुलाम बनाउन खोज्छन्। उनीहरूको प्रवृत्ति के हो भन्दा आफूभन्दा ठुला शक्तिसित हात जोडेर कुरा गर्ने, मिलम भन्ने, सानालाई दबाउने। त्यसो हुनाले त्यो चाहिँ त्यो प्रवृत्ति हो, त्यो त दुनियाँले देख्यो त। हाम्रो सरकारले त यहाँ पटक पटक वार्ता गरौँ भनेको छ त। र उनीहरूले हेकुलाले पेलेर जसरी सिक्किम खाइयो, भुटानलाई आफ्नो कब्जामा नियन्त्रण राखिएछ, त्यही गरेर नेपाललाई तपाईँ चाहिँ खाने हो भन्ने उनीहरू दाउ छ। हेर्नुहोस् है, त्यो कालो पानी त तपाईँ चाहिँ अस्थायी रूपमा त्यहीँ राजा महेन्द्रको पालामा त्यहाँ अस्थायी रूपमा बासा बसेको न हो। काँक्रालाई थाँक्रो हालेर थाँक्रै मालिक भएको होइन यो घटना होइन? त्यस कारणले जब चाहिँ उनीहरूले त्यो भूभागलाई आफ्नो नक्साभित्र राखेनन्, जब त्यहाँबाट उनीहरूले चाहिँ बाटो खनेनन्, अब नेपालका शासकहरूले नि त्यो कुरा उठाएमा त्यो भूभाग हाम्रो भनेर चाहिँ अलिअलि काना सुस्त भने पनि वास्तवमा यसरी जनस्तर जनताले थाहा पाउने गरी त्यो भूभाग चाहिँ नक्सामा सामेल गर्ने, संविधानमै संशोधन गरेर निशान छापमा समेत चाहिँ संशोधन गर्ने, यो कुरा त अहिलेसम्मको कुनै सरकारले गरेन नि त। यो सरकारलाई हामीले समर्थन गरेको त्यही कारणले हो, यति त गर्यो। अझै पनि समर्थन छ त, हाम्रो समर्थन छ त समर्थन। हामीले चाहिँ आलोचना, कम्युनिस्टै होइन यो अहिलेको सरकार भन्नुहुन्छ अनि फेरि समर्थन होइन। त्यो तपाईँहरूले के बुझ्नुपर्छ भने राजा महेन्द्रले गोदावरी राजमार्ग खने त्यो बेलामा हामी राजा फाल्नलाई लडिरहेका थियौँ, पञ्चायत खतम पार्न लडिरहेका थियौँ। जब राजाले चीन र चाहिँ नेपाली जनताको बिचमा पुलको रूपमा गोदावरी राजमार्ग खने, भारतले त विरोध गर्ने भयो। नेपाली काङ्ग्रेस पनि भयङ्कर विरोधमा आयो। तर हाम्रो पार्टीले के गर्यो तत्कालीन भने राजाले जे गरे यो स्वागतयोग्य काम गरे, हाम्रो काम गर्छ हामीले समर्थन गर्छौँ। अस्ति तराईतिर साथीहरूले जेसुकै भए पनि तपाईँ छैन यो राष्ट्रियता पक्ष ऐक्यबद्धता देखाए नि, हामीले उनीहरूलाई बधाई दियौँ। त्यसो हुनाले जसले राम्रा काम गर्छ, राम्रो काम गर्दा समर्थन,
नराम्रो काम गर्ने बित्तिकै यो रिसाउला कि भण्डाफोर गर्दा विरोध गर्ला कि भनेर भन्नुहुन्न। त्यो कामको आधारमा, व्यवहारको आधारमा विरोध र समर्थन हुन्छ। त्यसो हुनाले अब काङ्ग्रेसले जब पञ्चायती व्यवस्थाको विरोधमा काङ्ग्रेस सडकमा आयो, उसो हामीले कार्यगति एकतै गऱ्यौँ। जब गणतन्त्र घोषणा गरेर काङ्ग्रेसले चाहिँ आयो, त्यो सरकारलाई हामी समर्थन गऱ्यौँ। त्यसो भएको हुनाले विरोधीले पनि जब राम्रो काम गर्छ त्यसलाई समर्थन गर्नुपर्छ। जब त्यसले नराम्रो काम गर्छ भने आफ्नै पार्टीका नेताले पनि राम्रो काम गरेन भने त्यसलाई गलत ल्याएर पार्टीबाट निकाल्नुपर्छ। ठिक त्यस्तै सरकारमा बसेकाले राम्रो गर्दा समर्थन गर्नु, कम्युनिस्ट पनि होइन भन्ने समर्थन, कम्युनिस्ट होइन त अब चाहिँ हामीले कसरी भनिदिउँ त, हामीले भनिदिएर हुन त होइन नि। त्यसो हुनाले त्यो सैद्धान्तिक कुरा आफ्नो ठाउँमा छ। तर अहिले पनि मैले दोहोऱ्याएर भने उनीहरूले यो नागरिकता कुरा जसरी आयो होइन अहिले र सलबला छन्, त्यो तपाईँको चाहिँ नि अब छोरा र छोरीमा विभेद भयो, नयाँ भएका अझ त्यस्तो पो छ त, अझ प्रतिपक्ष समेत त्यसैमा मिसिएछ। त्यो सुहाउने कुरा हो, त्यो मिल्ने कुरा हो। त्यसो कारण हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ कसैले पनि राम्रो गर्दा समर्थन, चाहे ऊ दुश्मनै होस्, नराम्रो गर्दा त्यसको विरोध। आफ्नै मान्छेले, आफ्नै पार्टीले पनि नराम्रो गर्छ, गलत गर्छ, राष्ट्र र जनताको अहितमा भने त्यसको विरोध हुनुपर्छ। त्यही नीति अन्तर्गत हामीले राजनीति गर्छौँ। हस्, यहाँलाई यो समय र यो महत्त्वपूर्ण संवादको लागि धेरै धन्यवाद। मलाई पनि समसामयिक विषयमा पार्टीको विचार राख्ने अवसर दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।